नमस्कार, अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जो बाह्रौँ महाधिवेशनमा सर्वाधिक मत लिएर विजय पनि हुनुभएको र नेपाली काङ्ग्रेसका पूर्व प्रवक्ता पनि अर्जुन नरसिंह केसीज्यू। अर्जुन दाजु, अहिले एमाले माओवादी गठबन्धन चलिरहेको छ र त्यो गठबन्धन र सहमति, जुन सहमतिसँगै त्यो सहमति विवादमा आएको छ, त्यो सात बुधे सहमति, झलनाथ खनाल र प्रचण्ड बीचको सात बुधे सहमतिको बारेमा नेपाली काङ्ग्रेसको धारणा के छ? हेर्नुहोस्, यो सात बुधे सहमति जुन षड्यन्त्रात्मक ढङ्गबाट नाटकीय स्वरूप दिएर झलनासी र प्रचण्डको बिचमा सहमति भयो, वास्तवमा यसले समग्र शान्ति प्रक्रिया, त्यसमा गरिएका प्रतिबद्धता, बाह्र बुधे सहमति, विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान, जसले चाहिँ वास्तवमा विशेष समिति मार्फत नै माओवादीका लडाकु सेना समायोजन पुनस्थापन र रेखदेख गर्ने अधिकार सम्पूर्ण रूपबाट संवैधानिक व्यवस्था भएर सुम्पिएको छ, त्योभन्दा बाहिर बसेर जसरी सात बुधे सहमति भएको छ, त्यो सात बुधे सहमतिमा सबभन्दा पहिलो प्रश्न त के छ भनेदेखि, नेपालको अन्तरिम संविधानले गरेको व्यवस्था र त्यो सँगसँगै पहिलो निर्वाचित संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरिसकेको परिवेशमा दुईवटा पार्टी र दुईवटा दलका नेताहरू बसेर जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन षड्यन्त्र र लोकतन्त्र, लोकतान्त्रिक प्रक्रिया संविधानको विपरीत सम्झौता गर्नुभएको छ, त्यो मात्रै होइन, आलोपालो सरकारको नेतृत्व गर्ने कुरामा दुईटै पार्टीमा मात्रै सरकारको नेतृत्वलाई सीमित गर्ने कोसिस गरिएको छ, र अर्को कुरा चाहिँ के छ भने संविधानको धारा 146 अन्तर्गत विशेष समिति र त्यस्तो विशेष समितिले समग्र रूपबाट माओवादी लडाकु हतियार समायोजन व्यवस्थापन र रेखदेख गर्ने जो संवैधानिक अधिकार छ त्यसलाई पनि अप्रत्यक्ष रूपले चुनौती दिने खालको जो व्यवस्था भएको छ त्यसलाई चाहिँ काङ्ग्रेसले गम्भीर रूपबाट लिएको छ, र यो सात बुधे सहमति, शान्ति प्रक्रिया र संवैधानिक व्यवस्थापन जुन छ, संविधान सभाले घोषित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रारूपलाई समेत पनि कुनै न कुनै ढङ्गले अप्रत्यक्ष रूपले चुनौती दिने र यसलाई चाहिँ नि अझै भन्ने हो भने नजानिदो ढङ्गले वामपन्थी ध्रुवीकरणतिर देशलाई लिएर जाने जो प्रयत्न गरिएको छ त्यसलाई काङ्ग्रेसले अत्यन्त गम्भीर रूपबाट लिएको छ। दाजुले भन्नुभयो, केही समय पहिला माओवादीका एकजना नेताले बिबिसीमा भन्नुभएको थियो, आलोपालो प्रक्रियामा जाउँ भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ सहमतिमा आएन, त्यसकारण सरकार बन्नलाई चाहिँ ढिलाइ भइरहेको छ भन्ने कुरा बिबिसी मार्फत हामीलाई सुन्न आएको थियो। यो आलोपालो प्रक्रियामा नेपाली काङ्ग्रेस किन नगएको? हेर्नुहोस्, यो आलोपालो प्रक्रिया जुन चक्रीय प्रणाली भनेर उहाँहरूले बिचमा ल्याउनु भएको थियो, हामीसँग संविधान निर्माण गर्नुको निम्ति आजको दिनलाई हिसाब गर्नुभयो भने 102 दिन 3 दिन बाँकी छ, त्योभन्दा अगाडि नै अझ 10-15 दिन 1 महिनाको अघिल्लो त अगाडिकै कुरा गर्नुहुन्छ भने पनि त्यो चाहिँ अर्को 1 महिना थप हुन्थ्यो, 4 महिना बाँकी रहेको स्थिति हुन्थ्यो। 4 महिनाभित्र राष्ट्रका प्रमुख दलहरूको बिचमा आलोपालो गर्ने भने के हो त्यो? त्यसले देशमा अस्थिरता जन्माउने र राज्यका सम्पूर्ण समग्र संयन्त्रहरूमा चाहिँ नि डिमोरलाइजेसनको प्रोसेस र डिफङ्क्ट गराउने काम मात्रै हुन्छ, र त्यस्तो आलोपालो गर्ने प्रक्रियाले पार्टीको नेतृत्व तहमा देखिने शक्तिप्रतिको लिप्सा र सरकारको नेतृत्वप्रतिको भोक मात्रै प्रदर्शित हुन्छ, त्यसले चाहिँ नि राष्ट्रको प्रमुख एजेन्डाको रूपमा रहेको शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने कुरा र लोकतान्त्रिक संविधान निर्माण गर्ने कुरा चाहिँ नि ओझेलमा पर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले काङ्ग्रेसले जहिले पनि के भन्दै आयो भने सरकार निर्माणको कुरा गौण कुरा हो, पहिला शान्ति प्रक्रियामा गरिएका प्रतिबद्धता, त्यस्तो प्रतिबद्धताको कार्यान्वयनको सुनिश्चित र विश्वासिलो आधार, अनि लोकतन्त्र, लोकतान्त्रिक संविधान निर्माण, त्यसलाई चाहिँ नि प्रमुख एजेन्डाको रूपमा जुन दिन हामी तय गर्छौँ त्यसपछि सरकार कसैको नेतृत्वमा पनि निर्माण हुनसक्छ, त्यो चाहिँ नि खुला रूपबाट हामी सहमतिमा पुग्न सक्छौँ, त्यसैले प्याकेजमा सहमति गरौँ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। सत्तालाई केन्द्रित बनाएर काङ्ग्रेसले चाहिँ अहिलेको स्थितिमा समाधान हुन्छ भन्ने कहिले देखेन। हो, सत्ताको निम्ति हामीलाई पनि भन्लान 16 चोटिसम्म निर्वाचनमा
तिम्रो उम्मेदवार किन खडा भयो त भनेर हामीले त्यो बेला नि भनेका थियौँ यदि प्याकेजमा सहमति हुन्छ भने हामी प्रधानमन्त्रीको उम्मेदवारीबाट फिर्ता लिएर सहमतिका हरेक विकल्पको निम्ति छलफल गर्न तयार छौँ र हामी खुला छौँ हामीले निरन्तर भन्दै आएका हौँ र अहिले पनि सरकार गठन भएको छ त्यो सरकार गठन संवैधानिक प्रक्रियाबाट नै भएको छ यसलाई चाहिँ नि सरकार शून्यताको स्थितिबाट देशले उन्मुक्ति पाएको छ हामीले यसलाई सकारात्मक नै ढङ्गबाट लिएका छौँ तर त्यसको बावजुद पनि मूल कुरा चाहिँ नि लोकतन्त्र लोकतान्त्रिक संविधानको निर्माण र शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने एजेन्डा प्रमुख कुरा हो र त्यस्तो एजेन्डालाई कार्यान्वयन गर्नको निम्ति नेपाली कङ्ग्रेसले प्रतिपक्षमा बस्ने संस्थागत निर्णय गरिसकेका छ र लोकतन्त्र भनेकै प्रतिपक्षको जीवन्ततामा लोकतन्त्र आधारित हुन्छ हामी एउटा लोकतान्त्रिक प्रतिपक्षको नाताले प्रतिपक्षको भूमिका निर्वाह गर्दा गर्दै पनि संविधान निर्माण र शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति हामी सरकारको सहयोगी भूमिका नै हुन्छौँ हाम्रो सम्पूर्ण रूपले सहयोग हुन्छ सरकारलाई यसको मतलब नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेर प्रतिपक्षमा बस्छौँ हामी चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र त्यस्तो जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्दाखेरि मूल केन्द्रबिन्दु चाहिँ हामी शान्ति प्रक्रियाको अन्तिम निष्कर्षमा पुर्याउने काम र लोकतान्त्रिक संविधान निर्माण गर्ने काममै केन्द्रित रहन्छौँ र अहिले हामीलाई सबभन्दा ठुलो चिन्ताको विषय के भइरहेछ भने संविधान निर्माण मात्रै तात्विक रूपले त्यो चाहिँ नि भोलि संविधान निर्माणको नाममा लोकतन्त्रका आधारभूत विश्वव्यापी रूपले स्वीकृत मान्यताहरूलाई ओझेलमा पारेर निर्माण हुने कुनै पनि संविधान निरर्थक हुन्छ त्यस कारण हामी संविधान निर्माण मात्र होइन लोकतान्त्रिक संविधान निर्माण हुनुपर्छ र विश्वव्यापी रूपले जो स्वीकृत लोकतान्त्रिक मान्यता छ त्यसलाई काहीँ कुनै ढङ्गबाट पनि नियन्त्रण गर्ने कोसिस हुनु हुँदैन किनभने यो 21औँ शताब्दी लोकतन्त्र र मानव अधिकारको शताब्दी हो आजको युगमा यदि कुनै पनि पक्ष दल या नेतृत्वले तथाकथित जनवादको जलप लगाएर सर्वसत्तावादको सपना देखेका छन् भने त्यो दिवासप्न हो र त्यो दुःस्वप्न हो अहिलेको विश्वले त्यो स्वीकृत स्वीकार गर्न सक्दैन र नेपाली जनताले 2062-63 सालको जनआन्दोलनमा जो सशक्तताको प्रदर्शन गरेका थिए त्यो एउटा राजाको निरङ्कुशता सिद्ध्याएर अर्को कुनै दलको निरङ्कुशता स्वीकार गर्नको निम्ति होइन र हाम्रो मूल ध्यान केन्द्रित चाहिँ लोकतन्त्र लोकतान्त्रिक संविधान निर्माण नै अहिले हाम्रो केन्द्रीकृत विषय हो त्यसो भए दाजु अहिले माओवादी एमाले गठबन्धन जुन नाटकीय रूपमा भयो त्यो यो दक्षिणपन्थीहरू वामपन्थीहरूको एउटा षड्यन्त्रकारी भूमिका हो कि यो देशमा निश्चय नै यसले अर्को किसिमको सन्देश दिन खोज्या हो नेपाली काङ्ग्रेसको र तपाईँको हेर्नुहोस् अब यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ एउटै ओछ्यानमा सुतेर पनि दुईवटा सपना देख्न सकिन्छ अलग अलग ओछ्यानमा सुतेर पनि एउटै सपना देख्न सकिन्छ त्यस कारण नेपालमा अहिले चाहिँ नि उग्रवादी दक्षिणपन्थीहरू र उग्र वामपन्थीहरू अराजकतापूर्ण परिस्थिति सिर्जना गरेर त्यो अन्यलभित्रबाट आफूले भन्या जस्तो शासन सत्ता निर्माण गर्ने होडमा छन् र कहिलेकाहीँ उनीहरूको बिचमा साँठगाँठ र तादम्य पनि देखिया छ तर म विश्वासका साथ के भन्न सक्छु भने लोकतन्त्र विश्वको एउटै मात्रै पूर्णता प्राप्त गरेको पद्धति हो लोकतन्त्रको सङ्घर्षमा ढिलो टाढो हुनसक्ला केही आरोह अवरोह हुनसक्ला तर लोकतन्त्र कहिले हार्दैन र लोकतन्त्रको एउटै मात्र प्रतिनिधित्व गर्ने र 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोडेर पहिलोचोटि नेपालको इतिहासमा नेपाली जनताको स्वाभिमान र सम्मानको निम्ति लडाइँको शङ्खनाद गर्ने नेपाली कङ्ग्रेस नेपालको इतिहासमा जुन जुन बेला नेपाली जनताको सर्वोच्चता र स्वाभिमान खोसियो संवैधानिक अधिकारहरूमाथि नियन्त्रण गरियो
त्यो प्रत्येक कालखण्डमा सङ्घर्ष मात्र गर्ने होइन गरेको होइन नेतृत्व पनि गरेर आएको नेपाली काङ्ग्रेस फेरि पनि नेपालको अजेय लोकतान्त्रिक शक्ति हो त्यो नेपालभित्र मात्र होइन विश्वव्यापी रूपबाट लोकतान्त्रिक मान्यताको एउटा परिचय बोकेको पार्टी हो त्यहाँ न लोकतन्त्र हार्छ न नेपाली काङ्ग्रेस हार्छ तलमाथि त हुन्छ राजनीति यो सामान्य प्रक्रियै हो अन्तमा म तपाईँ तिनजनैसँग यो प्रश्न सोध्न चाहन्थेँ अब किनभने हामीसँग अलिकति समय पनि रामचन्द्र पौडेलज्यू नेपाली काङ्ग्रेस संसदीय दलका नेता 16 पटक नेपाली प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत हुनुभयो नेपाली सत्ता समीकरणको स्थितिमा त्यो नेपाली काङ्ग्रेसको बाध्यता थियो कि देशको परिस्थिति कृपया तपाईँ तिन नेपाली काङ्ग्रेसको एउटा डिस्टिङहरू बताइदिनुहुन्छ कि होइन त्यो तिनैजनालाई सोध्न चाहन्थेँ कसरी लिनुहोस् भनेदेखि हामीहरूले सुरुदेखि नै समग्रतामा चाहिँ नि प्याकेजमा सहमति गरौँ भन्यौँ हामीले सरकार र सत्ता प्राप्ति भन्दा प्राथमिकता चाहिँ शान्ति प्रक्रिया र लोकतन्त्र लोकतान्त्रिक संविधान निर्माणलाई नै आधार मान्यौँ तपाईँहरूलाई राम्रोसँग सम्झना होला स्वयं प्रधानमन्त्री माधवको नेपालको राजीनामा भन्दा अगाडि अन्तिम बेलासम्म नेपाली काङ्ग्रेस भन्दै रह्यो कि प्याकेजमा समग्रतामा सहमति गरौँ लोकतन्त्र र लोकतान्त्रिक संविधान निर्माण शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने कुरामा सहमति गरौँ त्यो सहमतिको जगमा मात्रै सहमतिको सरकार निर्माण हुनसक्छ त्यसैले जबसम्म यो सहमति हुँदैन त्यो शून्यतामा सहमतिको सरकार निर्माण हुँदैन प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्न भनेर काङ्ग्रेसले अडान लिएकै हो बरु एमालेका आफ्नै पार्टीभित्र अनेक विवाद थियो राजीनामा दिनुपर्छ पर्दैन भन्ने काङ्ग्रेसले अन्तिमसम्म त्यो अडान लियो र हामीले अन्तिमसम्म पनि 16 चोटिसम्म पनि प्रधानमन्त्रीको उम्मेदवार हुँदाहुँदै पनि के भन्यौँ भने यो समग्रतामा प्याकेजमा सहमति गरौँ शान्ति प्रक्रिया र लोकतान्त्रिक संविधानको निम्ति हामी खुला रूपले हरेक विकल्पमा छलफल गर्नुको निम्ति तयार छौँ भन्दै रह्यौँ त्यसको अर्थ चाहिँ हामीलाई कसरी बुझिदिनु पर्यो भने हामीले खालि सत्ता प्राप्तिको निम्तिको प्रतिस्पर्धा भन्दा पनि एउटा लोकतान्त्रिक संविधान निर्माण र शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउन व्यापक सहमतिको परिस्थिति निर्माण गर्न को निम्ति पहिलो हाम्रो उम्मेदवारी थियो भने दोस्रो निश्चित रूपबाट सबै राजनीतिक दलहरू खास गरेर एमालेले पनि जुन लोकतान्त्रिक गठबन्धनभित्रको एउटा अङ्गको रूपको उसको सहभागिता थियो उसको सहभागिताको आधारमा हामीले उसको सहयोगको पनि अपेक्षा गर्नु स्वाभाविकै थियो त्यो नाताले चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार निर्माण हुन सक्यो भने लोकतान्त्रिक संविधान निर्माण र शान्ति प्रक्रियालाई अझ सशक्त रूपबाट हामी अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मनसा र उद्देश्य पनि थियो यो दुइटै कारणले चाहिँ हामी प्रतिस्पर्धामा उत्र्यौँ धन्यवाद अन्तमा नेपाली नेपाली जनसमूह स्विजरल्यान्ड र स्विसवासी नेपालीहरूका लागि हजुरले केही भनिदिनुहुन्छ कि हेर्नुहोस् यो एउटा चाहिँ नि अङ्ग्रेजीमा कहावत मैले कहिले काहीँ कहाँ कहिले पढाएको थिएँ द ग्रेटेस्ट सिकनेस अफ ह्युमन बिइङ इज ए होम सिकनेस भन्छ कि मान्छेहरूको सबैभन्दा ठुलो बिमार चाहिँ के भने घर परिवार आफ्ना आफन्तजनलाई छाडेर प्रवासमा अथवा विदेशमा बस्नु पर्दाखेरिको जुन दुःख र चिन्ता हुन्छ त्यो दुःख र चिन्तालाई बोक्दा बोक्दै पनि विश्वव्यापी रूपबाट छरिएका नेपालीहरूले जुन ढङ्गको राष्ट्र राष्ट्रियता र नेपालको लोकतान्त्रिक आन्दोलनको निम्ति आफ्नो समर्पण र निष्ठा देखाएको छन् त्यो साँच्चै प्रशंसनीय छ र मलाई चाहिँ कहिलेकाहीँ के अनुभव हुन्छ भनेदेखि नेपाल बाहिर जाँदाखेरि नेपालीहरूसँग बढ्ता राष्ट्रियताका भावना र चिन्ता र चिन्तनहरू चाहिँ मैले बढ्ता अनुभव गरेको छु त्यो दृष्टिकोणले तपाईँहरू युरोपमा बस्नुभएको अहिले स्विजरल्यान्डमा जति नेपालीहरू बस्नुभएको छ तपाईँहरू चाहिँ नि हाम्रो राष्ट्रियताको हाम्रो संस्कृतिको हाम्रा सामाजिक मान्यताको र लोकतान्त्रिक पद्धतिको संवाग शक्ति नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थाको रूपमा काम गर्ने जनसम्पर्क समितिसँग संलग्न तपाईँहरू हाम्रो पनि प्रतिनिधि हुनुहुन्छ त्यस कारण तपाईँहरूले यसलाई जनदूत नेपालीहरूको जनदूतको नाताले अवैतनिक राजदूतको नाताले हाम्रा संस्कार संस्कृति परम्परा मान्यता नेपालीपन मात्र होइन लोकतान्त्रिक
संस्कृतिलाई व्यापक परिवेशमा अगाडि बढाउनको निम्ति पनि तपाईहरुले जुन योगदान दिनुभएको छ त्यसलाई अझ सशक्त प्रभावकारी र जीवन्त रूपबाट यसलाई चाहिँ नि अगाडि बढाउन तपाईहरु सफल हुनुहोस् हाम्रो हार्दिक शुभकामना त्यसैमा छ तपाईहरुले गर्दै गर्नुभएका संघर्ष मा हामीले के कस्तो खालको सहयोग पुर्याउनु पर्छ त्यसको निम्ति हाम्रो सहयोग शुभेच्छा सद्भावना शुभकामना सदैव तपाईहरुको साथमा रहिरहनेछ धन्यवाद।